गरौं भनेर उहाँले एउटा नेतृत्व देखाउनु भयो र उहाँ अध्यक्ष र भाग्यवश बनौ त्यही कार्यकालमा म सचिवको रूपमा काम गर्ने मौका पाए त्यतिबेला चुनौतीहरू थुप्रो थिए हामीहरूसँग आर्थिक एकदमै अभाव थियो त्यसका बावजूद पनि हामी सके जति कार्यहरू गर्यौं यस सँगसँगै सोही कार्यकालमा निशुल्क आँखा शिविर वृक्षारोपण निशुल्क दन्त शिविर जस्ता कार्यहरू भएका थिए पोस्ट इंडस्ट्रियलिस्ट सोसाइटीमा भएका कार्बन उत्सर्जन ठूला ठूला मिसाइल आणविक भट्टीहरूका कारणले विश्व वातावरणले असन्तुलन त्यसका विकिरणका कारणले हाम्रो जस्तो विकास उन्मुख समाजका बच्चाहरू जन्मदा नै अपाङ्ग भएर जन्मनुपर्ने बाध्यतालाई गम्भीरतापूर्वक लिँदै वृक्षारोपण गरौँ वातावरण जोगाऊ भन्ने नारासहित हाम्रो स्थानमा हामीले सानो भए पनि उदाहरण प्रस्तुत गरेका छौँ तर हाम्रो समाजको व्याप्त महँगीलाई धान्न नसकी विदेशिनु पर्ने बाध्यता हामी धेरै युवाहरूमा रहिआएको छ त्यसैका शिकार मध्येमा हाम्रो साथी गोविन्द अहिले आफ्नो माटोबाट धेरै टाढा विदेशमा हुनुहुन्छ हाम्रा छोरा गोविन्द अर्याल विगतका दिनहरूमा यस हेल्थ क्लबको एउटा महत्त्वपूर्ण जिम्मेवारी पद अध्यक्ष पदमा रहेर काम गर्दै आएका थिए र आफ्नो घरायसी को कारणले गर्दा उनी अहिले विदेशमा गएका छन् र विदेशमा भए तापनि उनले यस एरिना हेल्थ क्लबलाई सम्झिरहेको थाहा भएको छ र यो एउटा सकारात्मक हो र अझै पनि विदेशबाट स्वदेशमा फर्किसकेपछि पनि यो क्लबमा साथ दिनेछन् भन्ने मलाई आशा छ र उनी अवश्य पनि लाग्छन् सबै कुरो राम्रो अब भाइहरूले पनि सबैले साथ दिनुभयो राम्रो भयो एकदम म त्यसमा एकदम खुसी छु त्यस बेलाका समयमा के कस्ता गतिविधिहरू भए त पुनः केसीज्यूबाट मनमा लागिरहेको कार्य एउटा थियो कुष्ठरोग विरुद्ध सडक नाटक थियो त्यसमा मैले लेखन निर्देशन गर्ने मौका पनि पाएँ एउटा नौलो किसिमको अनुभव थियो त्यो करेया मकरहर गाविसको तिन तिनवटा स्थानमा हामीले करिब 1100 मानिसहरूलाई सडकमा त्यो नाटक देखाएका थियौँ त्यति बेला हाम्रो थुप्रै साथीहरूको साथ पाएका थियौँ हामीले यस सँगसँगै हामीले रक्तदान कार्यक्रम गर्ने सुरुवात पनि गऱ्यौँ यस अर्थमा गोविन्द अर्यालज्यूको कार्यकालमा मैले मुख्य रूपमा यस रक्तदान कार्यक्रम र सडक नाटकलाई मैले प्रभावकारी भएको हो कि जनप्रिय भएको हो कि जस्तो मलाई लागिरहेको छ समयको विकास क्रमसँगै हामीले हाम्रो संस्थाको अर्थ अनुरूप नै पुरै ब्रह्माण्डको चिन्तन गर्न थाल्यौँ विश्व मानव सभ्यतालाई नजिकैबाट अध्ययन गर्न थाल्यौँ अनि अनेक प्रश्नहरू हाम्रा मस्तिष्कमा थातिरहन थाले सोमालिया रुवान्डा र हाम्रो जस्तो मुलुकहरूमा किन मानिसहरू एक छाक खान नपाई मर्ने गर्छन् बच्चाले जन्म लिँदै कसैको भागमा भौतिक सुविधा सम्पन्न हस्पिटल भने कोही सामान्य स्वास्थ्य चौकीकै अभावमा जन्मिँदै ज्यान गुमाउनु पर्ने अवस्था किन त्यसैले हामी भन्छौँ मानवताका निम्ति युवा अभियान हो विश्वभरिका सचेत युवाहरूलाई मन परिरहेको छैन यो विभेद पृथ्वीको यो कित्ताकाट अनि मानव मानव बीचको असमान कानून र भेदभाव विश्व मानव सभ्यताको यो दृष्टान्त देख्दा विश्वभरिका शोषित युवाहरूलाई हामी यस ग्रहकै उच्च स्थान सगरमाथाबाट शान्तिका दूत सिद्धार्थ गौतम बुद्धको उपदेश प्रवाह गर्न चाहन्छौँ अपो दीप भव हो तिमी आफै दियो बन आफ्नो लडाई आफै लड मानवताका निम्ति सङ्घर्ष गर हामी अवस्थित समाज पनि राजनैतिक सामाजिक आर्थिक
समस्या को उत्कर्षमा छ। हाम्रो भूमिकालाई अझै अहम बनाउन र हाम्रो संस्थालाई त्यसै अनुरूप अगाडि बढाउन संस्थाका संस्थापक सदस्य तथा इरिनाको नामकरण गर्ने एउटा ऊर्जाशील युवा श्री आशिष सुवेदीको नेतृत्वमा 2067 साल भाद्र महिनादेखि क्लब अगाडि बढिरहेको छ। शान्तिका दूत गौतम बुद्ध माओली जाने क्रममा चाहिँ बुद्धले छरेका चाहिँ उपदेशहरूलाई आत्मसात गरी हाम्रो चाहिँ गौरवशाली संस्था एना हेल्थ क्लब मार्फत यहाँ चाहिँ सामाजिक गतिविधि र सामाजिक परिवर्तनका निम्ति एउटा नेतृत्वदायी भूमिकामा काम गर्न पाउँदाखेरि मलाई एकदमै गर्व महसुस भइरहेको छ। यसै स्थानमा यसै माटोमा मेरो आमा बाल्यकालमा हुर्के बढेकोले गर्दाखेरि यो माटोको मलाई एकदमै माया लाग्छ र यही माटोमा मैले चाहिँ बुद्धका उपदेशहरूलाई आत्मसात गरी यस एरिना हेल्थ क्लबलाई चाहिँ नेतृत्व गर्दै अहिले चाहिँ अध्यक्षको भूमिकामा एउटा चाहिँ युवाहरूको नेतृत्वलाई चाहिँ अगाडि बढाउँदै हिँडेकोमा मलाई चाहिँ एकदमै गर्व महसुस भइरहेको छ। हाम्रो समाजभित्र रगतको जहिले पनि अभाव रहिरहेको देखिन्छ। यद्यपि लाखौँ मानिसहरूको शरीरभित्र हजारौँ पोइन्ट रगत खेर गइरहेको हुन्छ, त्यसै गरी दुईजना दृश्यविहीनहरूलाई संसार देखाउने हिम्मतका साथ नेत्रदान कार्यक्रम पनि सम्पन्न गर्यौँ। रक्तदान नै जीवनदान भन्ने विषयलाई सार्थक बनाउनका निम्ति हामीले विगत वर्षहरूदेखि वर्षेनी हामीले चाहिँ तिन महिनामा चाहिँ लगभग वर्षको चार पटकसम्म हामीले चाहिँ रक्तदान हामीले रक्त सङ्कलन गरेर हामीले चाहिँ एउटा चाहिँ यस समाजमा यस जिल्लामा हामीले चाहिँ सेवा पुर्याएका छौँ र अहिले हामीले के अरे ठोसमा हामीले भन्नुपर्दाखेरि अहिले हामीले चाहिँ 165 युनिट रगत चाहिँ हामीले ब्लड ब्याङ्कमा हामीले सङ्कलन गरिरहेका छौँ। हामीले चाहिँ हस्पिटलको मृत्युको सयमा छटपटाइरहेकाहरूलाई हामीले रगत उपलब्ध गराएर हामीले थुप्रैको जीवन रक्षा गर्न सफल भएका छौँ। अनि आज म चाहिँ मेरो ससुराबुवाकोलाई ब्लड चाहिएर म हिँडिरहेको बेलामा मलाई चाहिँ एरिना क्लबको साथीहरूले ब्लड उपलब्ध गराइदिएको सम्बन्धमा म धेरै चाहिँ उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। मलाई धेरै राम्रो सहयोग गर्नुभयो किनभने चाहिँ यति बेला चाहिँ ब्लडको धेरै अभाव भइरहेको थियो अनि अझै पनि मलाई चाहिँ जरुरत छ ब्लडको। चार प्रकार ब्लड चाहिएको खण्डमा दुई प्रकार ब्लड चाहिँ मैले पाएँ उहाँहरूसँग। धेरै यसको लागि धन्यवाद दिन चाहन्छु। हाम्रो बालबालिकाहरूको व्यक्तित्व विकास सँगसँगै शारीरिक तथा मनोवैज्ञानिक विकासका निम्ति खेलकुद महत्त्वपूर्ण पक्ष रहिआएको छ। देशलाई चिनाउनलाई एउटा स्पोर्टले ठुलो भूमिका खेलेको हुन्छ, जसमा चाहिँ हाम्रो एरिना हेल्थ क्लबले विगतमा धेरै इन्टर स्कुल क्रिकेट कम्पिटिसन तथा खेलकुद फुटबल यस्ताहरू कार्यहरू सम्पन्न गरेको छ। यस क्लबले कुनै एउटा क्षेत्रमा मात्र सीमित नरहेर समाजका विभिन्न क्षेत्रहरूलाई सँगालेर आफ्ना कार्यक्रमहरू अगाडि बढाएको पाइएको छ। जस्तै क्रिकेट फुटबल भलिबल लगायतका अन्य खेलकुदहरूमा पनि यस क्लबले आफ्नो प्रशंसनीय योगदान दिँदै आएको छ। हाम्रो संस्थाको सबैभन्दा प्रमुख तथा महत्त्वपूर्ण उद्देश्य भन्नु नै एउटा नयाँ सामाजिक मूल्य मान्यता र संस्कारलाई नयाँ पिँढीमाझ हस्तान्तरण गर्नु नै हो। त्यसैले हामी साना भाइ बहिनीहरूसँग फ्रेन्डसिप गर्न चाहन्छौँ। छोरीहरूको साथ आत्मा डोको र राम्रो साथ टोका पेर कलम बोकाइदिनु भन्न चाहन्छु। एना हेल्थ क्लबले ठुला ठुला कामहरू गरेको छ, जस्तै कपडा वितरण, आई डोनेसन। यति म समाजसेवक भयो अनि समाजमा रहेका विकृति र समस्याहरू हटाउने छु। विकृति भन्नाले नराम्रो शब्दको अर्थ भन्ने बुझिन्छ। हो, अवश्य उनीहरू भोलिको सक्षम समाजसेवी बन्नेछन्। त्यसका निम्ति हामीले उनीहरूभित्र रहेको सृजनालाई पहिचान गरी त्यसको विकासमा विशेष जोड दिन्छौँ। वार्षिक रूपमा हामीले चाहिँ बालबालिकाको व्यक्तित्वका निम्ति हामीले ट्यालेन्ट सो आयोजना गर्दै आइरहेका छौँ र चाहिँ हाम्रै यस समाजमा चाहिँ हाम्रा बालबालिकाहरू चाहिँ एउटा उदाहरणीय बनेका पनि छन्। जस्तै त्यसका निम्ति हामीले उनीहरूभित्र रहेको सिर्जनालाई पहिचान गरी त्यसको विकासमा विशेष जोड दिन्छौँ। क्लबमा आबद्ध भएपछि भाइ प्रज्वलमा आएको परिवर्तनबारे
हजुर बुवा यसो भन्नुहुन्छ। अहिले मेरो नाति पहिला अलि अटेरी थियो, अलि नराम्रो ऊ थियो, अहिले चाहिँ ज्ञानी बनेको छ। अहिले चाहिँ मेरो नाति मेरो लागि एकदम ठिक छ। धन्यवाद एरी नै हेल्थ क्लब। हाम्रो जस्तो समाजका प्राय बालबालिकाहरूको आत्मविश्वास कमजोर रहेको पाइन्छ। त्यो सबै अवैज्ञानिक मूल्य मान्यताको प्रतिबिम्ब हो। तर हामीले हाम्रो क्लबका बालबालिकालाई विश्व हाँक्न सक्ने आत्मविश्वास भर्न चाहन्छौँ। टिन एज भनेको हाम्रो लाइफको मोस्ट इम्पोर्टेन्ट स्टेज हो। यो स्टेजलाई हामीले फाल्टु काममा वेस्ट नगरेर हाम्रै समाजका लागि, समाज विकासका लागि राम्रै सदुपयोग गर्न सक्छौँ। अनि यहाँ गार्जेन, हाम्रो गाउँ समाजको गार्जेनहरूले अझै पनि छोरीहरूलाई हल्का पिछडाएर राख्न खोजिराख्नुहुन्छ। प्लिज, म त्यो गार्जेनहरूलाई रिक्वेस्ट गर्छु, प्लिज त्यस्तो नगरिदिनुहोस्। किनभने हामी छोरीहरूले पनि अपर्च्युनिटी पायो भने छोराहरूले भन्दा राम्रो काम गरेर देखाउन सक्छौँ, र हामीले उस्तै परे छोराहरूले भन्दा विश्व हाकेर देखाउन सक्छौँ। हामीले सानैदेखि नै भन्नुपर्दा स्कुल लेभलदेखि नै दाइहरूले हामीलाई क्लब मार्फत सोसल एक्टिभिटिजहरूमा इन्भल्भ गर्नुभयो, र ट्यालेन्ट सो मार्फत हामीमा व्यक्तित्व विकास पनि गर्नुभयो, र अहिले हामी ठुलो भइसकेपछि हाम्रा भाइ बहिनीहरूलाई उनीहरूको व्यक्तित्व विकासको लागि मैले हामीले अब भनौँ न हामी जस्तो साथीहरूले प्रशिक्षण दिइरहेका छौँ उनीहरूको व्यक्तित्व विकासको लागि। र अहिले देशका लगभग टिनेजका हामी जस्ता सबै बिग्रिएर हिँडेका बेलामा दाइहरूले हामीलाई समाज परिवर्तनका बाटोमा अग्रसर गराउनु भएको छ। त्यसैले उहाँहरू सबैलाई म हार्टली बढेदेखि नै आभार व्यक्त गर्न चाहन्छु। पेन्ना हेल्थ क्लबमा हामी सानै उमेरदेखि नै आबद्ध थियौँ, र जसको फलस्वरूप हामीमा चाहिँ एउटा व्यक्तित्व विकास भएको छ, र हामीले चाहिँ एउटा समाजसेवा गर्ने मौका पनि पाएका छौँ। र समाजसेवा गर्दाखेरि अरू काममा भौतारिन भन्दा समाजसेवा गर्न राम्रो पनि हुन्छ, र त्यसले हामीलाई चाहिँ हाम्रो व्यक्तित्व विकास गर्न सहयोग गर्छ। र ममा एउटा हेल्थ क्लबमा लागिसकेपछि थुप्रै खालका परिवर्तनहरू आए। सानै उमेरदेखि चाहिँ मेरो एउटा चाहिँ समय बिताउने अवसर पनि मिल्यो, समाजमा चाहिँ एउटा स्थापित हुने चाहिँ एउटा अवसर पनि मिल्यो, र भोलिको भविष्यलाई एउटा चाहिँ नेतृत्व गर्न सक्ने खुबी पनि एउटा हेल्थ क्लबले चाहिँ मलाई प्रदान गरिदियो। र हाल म अहिले 11 कक्षामा छु, तर पनि म चाहिँ मणिमुकुन्द कलेजको एउटा चाहिँ हामी जस्ता युवाहरूको नेतृत्व गरिरहेको छु। उनीहरूलाई चाहिँ हामीले पनि केही गर्न सक्छौँ है, हामीसँग पनि केही खुबी छ है भन्ने खालको चाहिँ एउटा भावना जगाउने काम पनि गरिरहेको छु। र यसको सबैको फलस्वरूप एरिया हेल्थ क्लबमा सानैदेखि नै आबद्ध हुनाले नै हो जस्तो मलाई लाग्छ। मानवताका निम्ति युवा अभियान भन्दै समाज निर्माण गर्ने चाहिँ क्रममा हामीले हाम्रो बालबालिकाहरूलाई चाहिँ अहिले चाहिँ सम्पूर्ण चाहिँ हराउँदै गएको राष्ट्रियतालाई चाहिँ हामीले भर्न चाहन्छौँ, र हाम्रो यस क्षेत्रको, यस समाजको, यस क्लबको चाहिँ बालबालिकालाई हामीले चाहिँ एउटा राष्ट्रभक्त बनाउन चाहन्छौँ। जेनेरेसन ग्यापलाई थोरै भए पनि सुधार्न र सामाजिक सद्भावलाई अझै प्रगाढ बनाउनका निमित्त हामी हाम्रो हजुरबुवा हजुरआमासँग पनि प्रत्येक हप्ता भलाकुसारी गर्ने गर्छौँ। अहिलेको जमाना अनुसार यस्तो नयाँ नयाँ किसिमको प्रविधिहरू, नयाँ नयाँ किसिमको चिजहरू ल्याएर गाउँमा देखाउनु गर्नु, युवाहरू अघि सरेर देख्नु देखाउनु देखाउनु गाउँलाई नभएर देशलाई नभएर अन्तर्देशलाई पनि। अहिलेको हाम्रो चाहिँ हाम्रो समाज एकदमै सामाजिक सद्भाव बिथोल्लिरहेको बेलामा हामीले के पनि गर्छौँ भने, जस्तो हाम्रो चाहिँ यसै समाजभित्रको एउटा महत्त्वपूर्ण अङ्ग, एउटा चाहिँ हामीले हिस्ट्री मेकर भन्छौँ, अहिलेसम्मको हिस्ट्री मेकर हाम्रो हजुरबुवाहरू, उहाँहरूसँग हामी चाहिँ एउटा उहाँहरूले चाहिँ निर्माण गरेको हिस्ट्रीको बारेमा चाहिँ एउटा हामी जानकारी लिन, अहिलेका चाहिँ टेक्नोलोजीहरूको विषयमा उहाँहरूलाई जानकारी गराउनका निम्ति प्रत्येक शनिबार हामी चाहिँ हाम्रो हजुरबुवाहरूसँग हामी चाहिँ बैठक बस्छौँ, औपचारिक रूपमै हामी बैठक बस्छौँ, चिया खान्छौँ, उहाँहरूसँग भलाकुसारी गर्छौँ। त्यो हुँदाखेरि के हुन्छ भने, जस्तो एउटा चाहिँ वृद्ध घरमा चाहिँ बसिरहँदा उहाँहरूसँग चाहिँ गफ गरिदिने मान्छेसम्म पनि हुँदैन, त्यो हुँदाखेरि एज अ होल सोसाइटीको चाहिँ यङ जेनेरेसनहरू र हजुरबुवाहरू बस्दाखेरि के फाइदा पनि हुन्छ भने, जस्तो लामो ठुलो घरधुरी भएको समाजमा पल्लो चोकको हजुरबुवा र वल्लो चोकको हजुरबुवा बिचमा पनि भेटघाट नभएको वर्षौँ भइसकेको हुन्छ, र हाम्रो चाहिँ यो अभियानले गर्दाखेरि उहाँहरू बिचमा पनि भलाकुसरी, उहाँहरू चाहिँ युवा अवस्थामा हुँदाखेरिका चाहिँ कुराहरू एक आपसमा चाहिँ साटासाट बा होइन सेयरिङ गर्ने खालको हुन्छ, र चाहिँ एउटा
यो एउटा चाहिँ सामाजिक सद्भावलाई पनि एउटा चाहिँ मेन्टेन हुन्छ भन्ने जस्तो हामीलाई लाग्छ। त्यसैगरी हामी आमा समूहहरूसँग पछि विभिन्न सामाजिक समस्याहरूमा अन्तर्क्रिया गर्ने गर्छौँ। एरिना हेल्थ क्लबले बहुतै सहयोग गरेको छ, सबैलाई राम्रो गरेको छ, साफ साफ सफाइ पनि कार्यक्रम बहुत राखेको छ, नेत्र शिविर, डन्ड शिविर, तपाईँको रक्तदान यो सबै कार्यक्रम पनि राखेको छ र हाम्रो दिप आमासम्मलाई पनि बहुत सहयोग गरेको छ। यस्तै किसिमको राम्रा राम्रा कामहरू कार्यहरू गर्दै जान पर्यो। कहीँ अहिले यो बच्चाहरू अहिलेका युवाहरू कुलतमा फसिराखेका छन्, अब हाम्रा यी छोरा नातिहरू यो हाम्रो समाजका भाइहरू भनौँ होइन अहिलेका युवाहरूले त्यस्तो चाहिँ यसबाट राम्रो चाहिँ सिकुन्। हामीले चिसोको लत्ता कपडाहरू पनि हामीले वितरण गऱ्यौँ त्यतिखेर, जस्तो त्यतिखेरको कन्डिसनमा जस्तो एकदमै चिसो अलिकति यो वातावरणीय असन्तुलनले गर्दाखेरि म्याक्सिमम् अलिकति गर्मी अनि त्यतिखेर एकदमै म्याक्सिमम् चिसो थियो। मानवहितका लागि एरिना हेल्थ क्लब युवा अभियान। प्रगाढ जाडोको कारणले हाम्रो देशका थुप्रै स्थानहरूमा नेपालीको जीवन घुमिसकेको छ। अत्याधिक चिसो, लत्ता कपडाको अभाव अनि गरिबी, यो विडम्बनाको शिकार भएर अरू नेपालीहरूलाई मृत्युको मुखबाट बचाउने यस राज्य अनि हामी सबैको दायित्व होइन र? तसर्थ तपाईँको संघ संस्थाबाट नयाँ पुराना लत्ता कपडाहरूको अपेक्षा गर्दै मानवहितका लागि हातेमालो गर्न आग्रह गर्दछौँ। तपाईँको सानो सहयोगले असहाय, अशक्त, अनाथ थुप्रै मानिसहरूको जीवन बच्न सक्छ, त्यसैले एरिना हेल्थ क्लबको यो सहकार्यमा हातमा हात मिलाऊ। संकलन भइसक्नु पर्ने मिति 2068 पौष 25 गते सोमबारसम्म। सम्पर्क 9804493334, 9804465334, 9721747841। आयोजक स्वस्थ मानिसले नै समाजमा परिवर्तन ल्याउन सक्छ। एरिना हेल्थ क्लब कार्यालय रूपन्दे, अफिसियल मिडिया रेडियो लुम्बिनी 96.8 मेगाहर्ज। त्यो क्षण अझै नजिकबाट। हाम्रो एउटा सटर कोठा खाली थियो, त्यहाँमा चाहिँ हाम्रो क्लबको बाबुहरूले चाहिँ कपडाहरू, गरम कपडाहरू ल्याउनु हो, जाडामा ल्याएर चाहिँ सङ्कलन गर्नु हो। त्यहाँमा एकदम फोहोरा फोहोराहरू कपडा पनि थिए, त्यो सबै हाम्रो गाउँका दिदी बहिनी ओल्तिर पल्तिर सबै मिलेर त्यसलाई चाहिँ पटाएर चाहिँ राम्रो चाहिँ पटाएर बोरीमा राख्यौँ र नराम्रो चाहिँ लगाएर फालिदिउँ। तर कसैले चाहिँ आफ्नो घरको चिजहरू कोही गरिबले लाउला भनेर त्यसलाई चाहिँ राम्रो कपडा पनि दिएनन्, आफ्नो घर सफाइ मात्रै गरे। हामीले चाहिँ त्यसलाई चाहिँ घिन पनि नमानेर त्यस्तो गरेर अलग अलग गरायौँ र जहाँ पूर्व क्षेत्रमा थियो जत्रै चिसो थियो त्यहाँ लगेर सङ्कल्पहरू गर्नुभयो र उनले कति आशिष दिनुभयो। कपडा सङ्कलनको कार्यक्रममा कसैले राम्रा कपडा पनि दिनुभयो, कसैले आफूलाई घरमा ढाँडो भएर पनि फाल्ने काम पनि गर्नुभयो कि। हामीले कपडाहरू पटाएर राख्ने, नराम्रो कपडाहरू फालिदिने है, प्याक गरेका कपडाहरू हामीले ठाउँ ठाउँमा लगेर पुऱ्यायौँ, जहाँ सानसाना बालबच्चादेखि लगाएर वृद्धहरूले नपाएको खण्डमा त्यहाँ लगेर हाम्रा भाइहरूले हाम्रा दाजुहरूले ल्याइदिनु भयो कपडा, हामीले राम्रो पटाएर अनि त्यसपछि ठाउँ ठाउँमा लग्यौँ। हामीले चार ट्रक जति